आज मैं यहाँ आगो लाने मन थे, मतलब जलाने मन थे, यहाँ लगे मैं प्रिंट कर भ्याई नौ। आजदि मैं यह पार्टी परित्याग कर सबजा यह पार्टी राष्ट्रपति भाई पार्टी परित्याग कर हार्दिक अनुरोध भी करना चाहिए। यहीं रवि लामी छानेजी तपाईले चलाको गृह प्रशासन यही हो, यो तपाईले साइन गरेर मैले गरे जस्तो कागज होइन नि, यो पुलिसलाई पनि यो नगराउनुस्। सर्टको कागजमा हस्ताक्षर गरेर निक्लिएको भन्ने कुरा छ, के सर्टमा साइन गरेर निक्लिनु भो? बताइ बाहिर गएर नबोल्नु, मिडियामा हल्ला नगर्नु, मिडियामा कसैलाई केही नभन्नु, होइन माइती घरमा नआउनु। यिनीहरूको योजना के थियो भन्दाखेरि मैले त्यहाँ बुझेको थिएँ, यो कोर्टमा चाहिँ लागु औषध हालिदिने, त्यसपछि फसाउने भन्ने खालको योजना थियो यिनीहरूको। जस्तो तपाईँले भर्खर राष्ट्रसभाको सदस्य त्यागेको भन्नुभयो, तपाईँले आधिकारिक रूपमा लिनु भएको थिएन, किनभने मैले लिएको थिएँ आजदेखि हेरेको 10 मिनट पछि उहाँले आधिकारिक रूपमा सदस्य त होइन भन्नु। होइन, म लिएको थिएँ एकचोटि, काङ्ग्रेस एमाले माओवादी भन्दा पनि खत्तम चाहिँ राष्ट्रसभा ग्यारेन्टी भनिदिन्छु। मैले म बुद्ध अस्तो भन्छु, म शिव अस्तो भन्छु भनेर हिँडेको मान्छेलाई मलाई ल्याएर अपराधी बनाएको छ, मलाई ल्याएर यहाँ दुर्व्यसन गर्ने बनाएको छ। धन्यवाद हजुर सबैलाई। 24 घन्टाको हिरासत बसाइ लाइफको एकदम दुःखद क्षण हो है, मैले आजसम्म यसरी बस्नु परेको पनि थिएन होइन। अब जुन तरिकाले म आम्रो अनसन बसेको मान्छे अहिलेसम्म मैले खाएको पनि छैन, भित्र पनि म हिजो 80 हामीले केही नखाइकन आएर सन्धे भाइलाई न्याय दिए भनेर बस्दाखेरि जुन तरिकाले यिनीहरूले हामीलाई दुःख दिने काम गरे, जुन तरिकाले दमन गरे, खास त ठुलै फसाउने नै योजना थियो, तर दुर्गा बसाई दाई लगायत सबैको एउटा हजुरहरू सबैको साथले गर्दाखेरि यिनीहरूले हामीलाई अझै कोच्न सकेन, अझै फसाउन सकेन। नभए यिनीहरूले हामीलाई पुरै फसाउने भनेर योजना बनाएर हिजोमा आएदेखि म त बुझ्छु नि त के योजना बनाएको छ, के गर्दैछन्, कस्तो कुरा गर्दैछन् भन्ने। तर जब दुर्गा दाई पनि आउनुभयो आज बिहान, त्यसपछि चाहिँ मलाई अलिकति आशा पलाएको हो। नभए नि मलाई यिनीहरूले चाहिँ स्पेसली रवि लामिछानेलाई चाहिँ मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ, अनि फेरि जुन तरिकाले हजुरहरू गृह मन्त्रालयमै कुरा भइरहेको थियो, मलाई थाहा थियो तपाईँहरूले म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म, होइन आज म उसको पार्टीको सदस्यता भर्खरै राष्ट्रसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ। आज मैले यहाँ आगो लाउनु मन थियो, मलाई जलाउनु मन थियो, यहाँ ल्याएर मैले प्रिन्ट गर्न भ्याइन र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राष्ट्रसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहीँबाट। किन भन्दा हिजो राति मैले थाहा थियो नि त गृह मन्त्रालयमा कुरा भएको थियो नि त सबैजनासँग, होइन होइन, अनि त्यसरी कुरा त भइरहेको थियो। यिनीहरूले जुन तरिकाले हामीलाई फसाउने, हामीलाई जुन तरिकाले चढाउने, होइन निस्किन नदिने खालका योजनाहरू बनाइरहेको थिए, हामीलाई लागु औषध लगायतका अनेक थरी मुद्दाहरू, हामी माछा मासु केही नखाने मान्छेहरूलाई लगेर यिनीहरूले जुन होइन पुलिस हस्पिटल लगेर एक्लै लगेर सबैजनालाई एकातिर राख्दाखेरि मलाई छुट्टै राखेर, होइन जुन तरिकाले यिनीहरू टर्चर गरेको थिए, जुन तरिकाले यिनीहरूले गरेको थिए गृह मन्त्रालय, यो पुलिस प्रशासनलाई मलाई आपत्ति छैन, होइन उहाँहरूले माया गर्नुभएको, उहाँहरूले साथै दिनुभएको हो, होइन तर भित्र तपाईँलाई टर्चर दियो, अब धेरै दुःख दियो नि यहाँ, म अब खाएको थिएन खास, हाम्रो अनसन बसेको खानु पनि भएन, म अहिलेसम्म हात खुट्टा कापेर ढल्ने अवस्थामा पुगेको छु एउटा तरिकाले भन्नुपर्दाखेरि। अर्को तरिकाले चाहिँ म कसैलाई केही नराम्रो गरेको पनि थिएन, गरेको पनि थिएन। हिजो हामी हाम्रो अनसन बसिरहेको थियौँ माइती घरमा आनन्दले आफ्नै तरिकाले, तर त्यहाँबाट चाहिँ अब चिठी बुझाउनको लागि एक दुईजनाको भएर अस्ति एक हप्ता अगाडि चाहिँ सन्दीप लामी छानेको लागि हामीले चाहिँ यो सर्वोच्च अदालतमा ल्याएर चिठी बुझाउने भनेर जुन भनेको थियो, अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यसका लागि हामी 2-3 आएको थियौँ, उहाँले भनेको मानेको थियौँ, भित्र कुरा हुँदैछ कुरा हुँदैछ कुरा हुँदैछ भनेर भन्नुभयो। अनि पछि फेरि के भयो भन्दाखेरि चाहिँ मैले त्यहाँ के बुझेँ भन्दाखेरि, मैले त्यहाँनिर के बुझेँ भन्दाखेरि चाहिँ, अनि त्यहाँनिर जब पुलिसहरूको यताउता भइरहेको थियो नि त कुराकानी, त्यो त हामीले बुझिहालिन्छ, किनभने हामी पनि अब साइकोलोजी नै पढेको हो, मान्छेले के कुरा गरिरहेछन् के कुराहरू गरिरहेछन्। म यता आएर उडेर बसिरहेको थिएँ, यति छैन, म सर्वोच्चको धेरै टाढा बसिरहेको थिएँ कि, होइन त्यही पछि एकैचोटि पुलिसलाई आएर झ्याप झ्यापझुप समातेर एलाहाल एलाहाल भनेपछि त अनि माथिबाट आदेश आयो निकोलसलाई हाल, होइन एलाहाल भनेर आदेश आयो भने त मैले बुझिसकेँ, होइन अब निकोलसलाई हाल भनेर मैले आदेश आइसकेपछि यही यही हो भनेर जब तिनीहरूले हालेँ, खास जबरजस्ती नै हालेको थिएँ, हाम्रो 2-3 हाम्रो दिदीहरू हाम्रो साथीहरू। यो लागु औषध सम्बन्धीमा के तपाईँ लागु औषध बोकेर जानुभएको थियो सर्वोच्च अदालत परिसरमा? होइन, म कहिले म लागु औषध 5,000 जनाको लागु औषध छुटाएको छु, म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु, म एडिक्सनकै डिपार्टमेन्टको डक्टर हो, 23 जिल्लामा मैले लागु औषध सम्बन्धी सचेतना कार्यक्रम गरेको छु। साँच्चै यिनीहरूलाई थाहा के रहने रहेछ भन्दाखेरि चाहिँ लागु औषधै खानु पऱ्यो नि, हाम्रो प्रेसक्रिप्सन खानु मिल्छ कि, यति मैले कसैलाई चाहिँ लागु औषध खा भनेर, या हामीले लागु औषध भनेको त हामीले दिने औषध त हुन्ने होइन, हाम्रै डिपार्टमेन्टले दिने औषधि हो, तर यिनीहरूले फसाउँदाखेरि जानेन कि, अस्ति नै यिनीहरूले सर उसको केस गरेर फसायो, होइन योभन्दा अगाडि चाहिँ मलाई यो के भन्छ अरे यो स्कलरसिप भन्न फसायो, योपालि चाहिँ मलाई यिनीहरू लागु औषध फसाउनु खोजेको, लागु औषधको विज्ञानै हामी हौँ, लागु औषधको सचेतना फैलाउने नै हामी हौँ, लागु औषध बारे पढाउने नै हामी हौँ, सिकाउने नै हामी हौँ भनेर यिनीहरूले बुझेन कि, हो त्यही भएर यिनीहरू गल्ती चाहिँ त्यहाँनिर भयो। सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि नि, हजुर अब तपाईँहरू अब अरू कुरा त त्यस्तै हो होइन, भाइ छुटे भाइलाई
एकदम दाइलाई चाहिँ म विशेष हृदयदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सुन्नुस है, एकदम धेरै नआएको भए यी मान्छे 3 दिन फस्नेवाला 90 दिन हैन लागु औषधमा धेरै वर्ष जाने यो पक्राउ कुर्सी हजुर। र मैले अघि आउने बित्तिकै यो लागु औषधको हेरेपछि म आफू छक्क परेँ क्या। भनेपछि एउटा इस्युमा पक्रेर ल्याएको छ उहाँको माग के छ भन्दा सन्दीप लामी चाहिँ नै छोटाउ उहाँ लागु औषध बेच्न हिँडेको मान्छे होइन नि त, डक्टर निकोलस भनेको लागु औषध छुटाउने डक्टर है। मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ नि उसलाई नभेटिकन यो निकोलसलाई भेटेर आउने बित्तिकै पहिला यो पक्राउ कुर्सी पाउने बित्तिकै के भनेको थियो भनेदेखि जुन हिसाबले उनीहरूले गर्नुपर्थ्यो यो व्यवहार ठिक भएन। यो सब भएपछि पुलिस प्रशासनको इज्जत के हुन्छ र पुलिसलाई हामीले के विश्वास गर्ने र पुलिसलाई घर छोड्दा हामीले के भनेर छोड्ने? एकछिन, पुलिस प्रशासनलाई हामीले कसरी, पुलिस प्रशासनको इमेज के हुन्छ? पक्राउ पुर्जीले प्रहरीको विश्वसनीयतामाथि कसरी प्रश्न उठ्छ कि उठ्दैन? उहाँलाई सर्वोच्च अदालत या माइती एकछिन माइती घरबाट उहाँलाई पक्रेर ल्याइन्छ, सन्दीप लामिछाने छुटाउँ भनेर लागेका छौँ देशको नक्षत्र देशको तारा देशको हिरालाई। भनेपछि रवि लामिछानेजीलाई के भन्छु भने तपाईँले चलाएको गिरिय प्रशासन यही हो, यो तपाईँले साइन गरेर मैले गरेँ जस्तो कागज होइन नि, यो पुलिसलाई पनि यो नगराउनुहोस्। तपाईँ रवि लामिछानेजीलाई धेरै उ गर्नुहुन्छ कि तपाईँ यो प्रश्न सोध्नुहोस्। उहाँले पैसा लिँदाखेरि सहकारीको पैसा लिँदाखेरि साइन गर्नुभएको छ अनि मैले गरेको होइन भने यस्तो कागज होइन नि, यो त मान्छेको जिन्दगी फसाउने हो नि। एउटा डक्टरको लागु औषधमा भनेको नि तपाईँको लागु औषधमा भनेको 13 वर्ष कैद हुन्थ्यो उहाँको। आज यो त चिया खाएर रक्सीको पैसा तिरे जस्तो भयो कि भएन, यस्तो पनि हुन्छ। अनि रवि लामिछानेजीले चलाएको गृह प्रशासन यही हो, तुरुन्त राजीनामा दिनुपर्छ रवि लामिछानेले। अब तुरुन्त हो नि, अनि सहकारी आफू सहकारी ठग्ने होइन, अनि आफ्नो कार्यकर्तालाई चाहिँ नि यसरी फसाउनु मिल्छ? आज रवि लामिछानेको लागि कति बोलेर हिँडेको कार्यकर्ता हो, हामीले बोलेको होइन गरेको होइन। आज म झापाबाट आएको थिएन, आज के भयो तपाईँलाई थाहा छ? म झापाबाट आएँ, यो देखेपछि यो भाइ फस्ने भयो भनेपछि कहाँ पाउनु भयो तपाईँले? यो मैले उसैको फाइलबाट पाएँ क्या, त्यहाँ मलाई दिएको थिएँ, तपाईँलाई दिएको थिएँ कि दर्ता गरेर राख्ने दिएको थिएँ कि दर्ता गरेर त्यसले यहाँ ल्याउन हो चस्मा ल्याए त भाइ यहाँ यिनीहरूले के गर्छ भन्दाखेरि हिजो यहाँ हिजो म भन्छु है त कसरी मलाई फसाउनु खोजेको थिएँ म सबै भन्छु है त होइन, पहिला सुरु आउने बित्तिकै यिनीहरूले फसाउनु पर्छ भन्ने भइसकेको थिएँ म यहाँ आउँदाखेरि होइन, यिनीहरूले फसाउनु पर्छ भनेर अरू सबैलाई वीर हस्पिटल लगे, मलाई पुलिस हस्पिटल लगे, पुलिस हस्पिटल लगेर उडेर त्यहाँ जबरजस्ती रिपोर्ट मलाई देखाएको पनि होइन, जबरजस्ती गाजाको कहिले न कहिले पनि पोजिटिभ आउँछ नि त, पोजिटिभ आयो जस्तो गराएर यत्तिकै त्यसले डक्टरले होइन भनेको त्यहाँनिर त्यहाँ केही चेक पनि भएन केही पनि भएन लागु औषधको, त्यतिखेर भन्दै भनेनन् त्यतिखेर केही भनेनन् त्यहाँनिर, रिपोर्ट नर्मल आयो रिपोर्ट ठिक आयो तपाईँ फर्किम भने फर्केर यहाँ आइसकेपछि अरू सबैजनालाई छोडिदिने निकोलसलाई नछोडिदिने यसको केही पोजिटिभ आएको छ यसलाई नछोडिदिने भनेर यहाँको पुलिसले भने, त्यसपछि मेरो पुरै छानबिन गर्न थालेँ। राति 11 बजे फेरि कोर्ट मागेँ, कोर्ट माग्दाखेरि यिनीहरूको योजना के थियो भन्दाखेरि मैले त्यहाँ बुझेको थिएँ यो कोर्टमा चाहिँ लागु औषध हालिदिने त्यसपछि फसाउने भन्ने खालको योजना थियो यिनीहरूको, त्यसपछि जाग्दिने भन्ने योजना थियो, किन मेरो त केही पनि लागु औषध थिएन म त छुटाउँदै हिँडेको, तर यिनीहरूले के बुझेन भन्दाखेरि चाहिँ लागु औषध कसैले यति मसँग लागु औषध भयो भने पनि त्यो मेरा बिरामीलाई बाँड्न हिँडेको औषधि हुन्छ क्या, होइन म लागु औषध बाँड्न पाउने लाइसेन्स पाएको डक्टर हो है। दुर्गालाई चाहिँ उहाँलाई छुटाउनको लागि झापादेखि काठमाडौँ आइपुग्नु भयो भन्ने हामीले सुन्यौँ, के हो खास? होइन म आएकै हो होइन, तर मैले आएर यहाँभित्र निकोलसलाई भेट्न आउँदाखेरि यो धुनुवा पुर्जी मैले पाएँ हजुर, यो पुर्जी पाएर मैले पढ्ने बित्तिकै लागु औषध यो अदालतमा लिएर जान आँटेको थिएँ कि म्याथ थप्नलाई, अनि मैले लागु औषध सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको ज्ञान त सिलसिलामा हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले आजैका मितिदेखि प्रहरी हिरासतमा राखी यो धुनुवा पुर्जी दिएको छ भनेर भनेपछि त अब यो एउटा बिचरा डक्टरलाई त लागु औषधमा फसाउने भने 13 वर्ष जेल बस्नुपर्छ, यो त जघन्य अपराध हुने भयो भनेर अनि मैले यहाँबाट गएर 5 जना वरिष्ठ वकिल खोजेँ र म अनि म्याथ थप्नै दिनेमा थिएन, म आफै गएर बहस गर्थेँ क्या आज अदालतमा, आज म त्यो तयारी गरेर होइन म लड्न तयार थिएँ म मर्न तयार थिएँ, तर यो जुन फसाउने प्रपञ्च गृह मन्त्रालयले गर्यो नि हामीलाई, हामी माइती घरमा आनन्दले अनसन बसेको मान्छेलाई ल्याएर र यहाँ ल्याएर यस्तो यस्तो प्रपञ्च गरेर जुन फसाउने प्रयास हामी माथि गरेको छ नि त यो चाहिँ साह्रै दुःखद छ। अब यहाँ सुन्नुहोस् केस छ लागु औषधको म्याद नथपिकन छोडेको छ भनेपछि यो पुलिस प्रशासनमाथि हामीले के विश्वास गर्ने? होइन छुटिसके त यहाँ कसरी छुटाउनु भयो, यहाँ यहाँ छुटेर आइसक्यो, केही प्रक्रिया गर्नु परेन,
रवि लामिछानेजी तपाईँ एउटा कुरो के बुझ्नुहुन्छ नि, तपाईँलाई लाज हुन्छ राजीनामा दिनुहोस्, तपाईँ सिक्न आउनुहोस् दुर्गा प्रसादसँग गृह देश कसरी चलाउनु पर्छ, गृह मन्त्रालय यो पुलिस प्रशासनको बेइज्जत गरेको हो कि होइन, हामीले हाम्रो घर पुलिसलाई कसरी छोडेर हिँड्ने अब भन्नुहोस् त, पुलिस प्रशासनमाथिको विश्वास कसरी रह्यो हाम्रो भन्नुहोस् त, भोलि त यहाँ सडकमा बस्छ अनि हरेक मान्छेलाई ल्याउने लागु औषध थमाउने, अनि यति म डक्टर नभएको भए, यति म यो नभएको भए, यति मलाई यो लागु औषध सम्बन्धी थाहा नभएको यिनीहरूले मलाई फसाउनु थिएन, साँझ मेरो गोजीमा ल्याएर एउटा ड्रग हालिदिएको भए मलाई फसाउनु थिएन, यो पुर्जी लिएर मलाई यिनीहरूले, म यतिसम्म ढुक्क थिएँ कि यति म यो डक्टर लागु औषध सम्बन्धीको डक्टर नभएको भए राति 11 बजे मेरो कोर्ट मागेर लिएर गएको थियो, यो कोर्टमा दुईटा लागु औषध राखेर मलाई फसाउँथ्यो, 100% फसाउँथ्यो, 100% यिनीहरूले फसाउँथ्यो, यिनीहरूले म ढुक्क थिएँ त कुरामा, मुद्दामा म्या थपेको थियो भने यो भाइलाई लागु औषधमा 13 वर्ष जाग्ने प्लान थियो, यो भाइलाई जोगाउन सफल भयो अहिले, किन यो आम साथीहरूले के बुझ्नु होला भने, अब पुलिस हिरासतमा आउनु भन्दा पहिला जहाँ पक्रिन्छ खलात गुलुत लुगा खोल्ने, केही पनि हाल्ने ठाउँ नभएपछि नि फसाउन सक्दैन, नाङ्गै देखिन्छ नि त मिडियामा, अश्लील फसलिन नि, यहाँ के कुरा गर्नु छ, बाँच्नको लागि जे पनि गर्नु पर्यो, के को अश्लील होइन, अब तपाईँले पार्टी छोडेकै हो, अब मैले यो घन्टी पार्टी सधैँका लागि छोडेँ होइन, अहिलेसम्म मैले च्यात्नै मन थियो मलाई खास प्रिन्ट गरेर सबै कुराहरू, सबै कुराहरू होइन, तपाईँले हिरासतबाट बाहिर निस्किनेर ज्यान थर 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 कामदैछ तपाईँको, तर तपाईँले म मामा घरभित्र छु, आनन्दले बसिरहेको छु, मामाले मलाई सम्मान गरिरहनु भएको छ भनेर भन्नुभएको थियो, के सम्मान गर्नुभयो, दक्षिणा दिनुभयो कि दिनुभएन बताइदिनुहोस्, के भयो, अब हिजो गएदेखि एकदम टर्चर, हिजो गएदेखि टर्चर मात्रै भएको छ, अब त फर्स्ट फर्स्ट डक्टर भएर जे नि गर्नु पाइन्छ यो गर्ने पाइन्छ, तँलाई पैसिसकेस् यो हाम्रो प्रमाण भइसक्यो, यो भइसक्यो, त्यो भइसक्यो भनेर बिहान पनि 9 बजीसम्म मेरो वकिल आउँदा पनि, दुई तिनजना वकिल आउँदा पनि तँलाई कुनै पनि हालतमा यहाँदेखि हुँदैन, अब अदालतमा चाहिँ अदालत म केही खाएको छैन, मैले अनसन बसिरहेको छु, म सन्दीप लामिछानेको लागि मैले केही पनि अस्ति साँझदेखि केही पनि खाएको छैन, अहिले पनि म अनसनमा छु, म यो अदालतको पानी, यो हिरासतको पानी बाहेक केही नि खाएको छैन, अब म एउटा कुरा के भन्छु भने, एउटा देशको नक्षत्र, एउटा देशको तारा, एउटा देशको हिरा भनेको सन्दीप लामिछाने हो, आज भारतका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि उहाँको नाम लिनुहुन्थ्यो आइपिएल क्रिकेटर सन्दीप लामिछाने भनेर, त्यस्तो मान्छेलाई जेलबाट निकालौँ, त्यस्तो मान्छेलाई चाहिँ खुल्ला आकाश मुनि फेरि गेम खेल्न दिउँ, देशको नाम रोसन गराउँ भनेर चाहिँ एकजना युवा लड्दैछ भने त्यो युवालाई हामीले साथ दिनुपर्छ, र म सम्माननीय उच्च अदालतका श्रीमानहरू र सर्वोच्च अदालतका श्रीमानहरूलाई, न्यायाधीशहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले न्याय दिनुहोस्, आफ्नो छोरो सम्झिनुहोस्, आफ्नो देशको नाम रोसन गर्ने मान्छेलाई तपाईँहरूले बचाइदिनुहोस्, र गौशाला 26 मैले आज पनि भनेको छु, गौशाला 26 केटी ल्याइदिनुहोस्, सन्दीप लामिछानेले त्यस्तो अपराध गरेछ भने म घर किनिदिन्छु, म घर किनिदिन्छु एउटा काठमाडौँमा, म राखिदिउँला थन्काइदिउँला, तर सन्दीप लामिछानेलाई छुटाउँ, हो सन्दीप लामिछानेको लागि चाहिँ हामीले आन्दोलन गरिरहेको थियौँ, देशैभरि आन्दोलन तातिरहेको थियो, आज आज न्यायको लागि दुर्गा प्रसाद घर किन्दिन रेडी, फटाइ गरेको पनि घर किन्दिन तयार, फटाइ गरेको छैन भने चाहिँ न्याय दिनु पर्यो, न्याय दिनु पर्यो, पैसाको लागि सन्दीप लामिछानेले फसाउन लाग्यो भने तपाईँले घर किन्दिने, घर किन्दिने, दानीको कुरो होइन नि, देशको इज्जतको कुरो भयो, देशको नाम राख्ने मान्छेलाई डुबाउने, अब मैले हजुरलाई के भन्न के भन्न चाहन्छु भन्दाखेरि, सर्तै सर्तको कागजमा हस्ताक्षर गरेर निक्लिएको भन्ने कुरा छ, के सर्तमा साइन गरेर निक्लिनु भयो, अब त्यहाँबाट ठुलै प्रपञ्च भइरहेको थियो बचाउने सबै कुरा होइन, नाली बेली सबै भइरहेको थियो, यहाँको डिएसपी सर चाहिँ राम्रो हुनुहुँदो रहेछ, एकदम ठिक हुनुहुँदो रहेछ होइन, न माथिबाट चाहिँ उहाँलाई धेरै प्रेसरहरू भइरहेको थियो, प्रेसर भइसके पछाडि जब देशैभरिबाट आन्दोलन पनि अलिकति चर्किने भयो होइन, सन्दीप लामिछानेको र दुर्गा दाईको पनि सपोर्ट भइसकेपछि अब यिनीहरूले यो देश खाने भए सिद्धाउने भए होइन, हामीले यसलाई थुन्यौँ भने अझै धेरै अगाडि बढ्ने भए होइन, एउटा म भनेको सबै कुरा त्यागेर एउटा सन्यासी भएर एउटा चाहिँ म सन्दीप लामिछानेलाई न्याय पाउनुपर्छ भनेर यहाँ आएर माइती घरमा अनसन बसेको होइन, अनसन बस्दै गर्दा बुटोलमा दुईजनालाई अनसन बसाएर अहिले कलङ्कीमा बसेर भोलिसम्म चाहिँ यति न्याय दिएन भने देशैवटा मान्छेहरू बोलाएर युवाहरू बोलाएर यो ठाउँमा ल्याएर र सन्दीपलाई न्याय दिनुपर्छ, सन्दीपलाई न्याय किन दिनुपर्छ, म उसको डक्टर पनि हो, मैले भेटेको पनि छु, म उसको कुरा पनि गरेको छु, ऊ मानसिक रूपमा एकदमै पीडित छ र
अरू अपराध भनेको के हो भन्दाखेरि दुई प्रकारको अपराध हुन्छ, एउटा नगर्नुपर्ने काम गर्ने, एउटा गर्नुपर्ने काम नगर्ने, होइन? खास अपराधी चाहिँ यी न्यायाधीशहरू जसले न्याय देखेनन्, खास अपराधी यी नेताहरू जसले चाहिँ अन्याय भनौँ न, जसले चाहिँ यो राम्रोसँग शासन गरेका छैनन्। स्वास्थ्य मन्त्री अपराधी हो, किनभने उसले जनतालाई निःशुल्क स्वास्थ्य दिन सकेका छैन, मौलिक अधिकारमा राखेछ। सबै अपराधीहरू यिनीहरू हुन्। तर सोझा साझा सन्दीप लामिछाने जस्तो म जस्तो होइन, एउटा तरिकाले भन्नुपर्दा अब खास भन्नुपर्दाखेरि चाहिँ बाहिर गएर नबोल्नु, मिडियामा हल्ला नगर्नु, मिडियामा कसैलाई केही नभन्नु, होइन, माइती घरमा नआउनु, होइन, अब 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 आन्दोलन नगर्नु। एउटा कुरा भन्नु भाइ, अहिले सन्दीप यो भाइले निकोलसले गरेर क्षतिपूर्ति सहित मेरो ऊ भयो भनेर अमेरिकातिर जापानतिर पनि यो मुद्दा लाग्थ्यो नि फेरि। एउटा कुरो बुझ्नु न, लागु औषधको कसरी छुट्यो त मान्छे? छोड्नुहुन्छ त पुलिसले? म्याक पनि नथपिकन भनेपछि कस्तो कानुन रहेछ? यस्तो पनि कानुन हुन्छ? कानुनै छैन, कानुन रहेछ यो फसाउनु खोजे होइन। तपाईँलाई दुर्गा प्रसाईको पहलबाट तपाईँ छुट्नु भएको छ र घन्टीको सदस्यता पनि त्यागै हुनुभएको छ, अब दुर्गा प्रसाईको अभियानमा जोडिनु भएको तपाईँ? हामी सँगै नै छौँ सुरुदेखि नै, धर्म संस्कार संस्कृति देश बचाउ अभियानमा हामी यो दाइले अभियान सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सँगै थियौँ। हामी एउटा मेडिकल कलेजहरूमा सबैले लाइसेन्स पाउनुपर्छ, सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ, इन्जिनियरिङ कलेज हुनुपर्छ। होइन, गोविन्द केसीलाई मैले बोकेको भन्दा पनि एक दुईवटा कुराहरूमा त्यतिखेर जब मैले दुर्गा दाईलाई चिनेको थिइनँ, पहिला बुझेको थिइनँ, दाईको मेरो त सुरुमा झडै भएको होइन, रिपोर्टर्स क्लबमै झडा भएको पुरै होइन, फर्स्ट टाइम हामी भेट्दाखेरि होइन, अनि सर यो साँचो कुरा हो। त्यसपछि जब हामी फेरि स्वास्थ्य मन्त्रालयमा भेट्यौँ दोस्रोचोटि भेट्दाखेरि, दाई पनि म मेडिकल टुरिज्मको काम गर्थेँ, दाईले पनि मेडिकल टुरिज्मकै काम गरिराख्नु भएको थियो, सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ नेपालमा, इन्जिनियरिङ कलेज हुनुपर्छ, आइटी कलेज हुनुपर्छ, सबै कलेज हुनुपर्छ। दुर्गा यो गोविन्द केसी यो आन्दोलन गलत छ होइन, मैले त्यतिखेर नि भनेको, अहिले नि भनेका कुराहरू होइन, जुन तरिकाले चाहिँ यो देशका विद्यार्थीहरूलाई आज हजारजना नेपाली विदेश पढ्न गएका छन् र इन्डियाबाट मात्रै 34,000 विद्यार्थी रसिया र युक्रेनमा छन् कि अहिले, त्यो 34,000 यहाँ ल्याएर मेडिकल पढाउँथ्यौँ भने दाई कलेजमा पढाउँथ्यौँ भने कति पैसा हुन्थ्यो? एकजनाले 1 करोड तिर्छ, हिसाब गर्नुहोस् त, नेपालको बजेटभन्दा धेरै पैसा हुन्छ एउटा मेडिकल। मान्छेले पर्यटनको कुरा गर्छ नि, सबभन्दा ठुलो पर्यटन भनेको शिक्षा पर्यटन र स्वास्थ्य पर्यटन हो। काठमाडौँ मान्छे कि पढ्न आउँछ कि बिरामी उपचार गर्न आउँछ, यहाँ घुम्न कति आएको छ भन्नुहोस् न? तपाईँले भर्खर राष्ट्रसभाको सदस्य त्यागेको भन्नुभयो, तपाईँले आधिकारिक रूपमा लिनु भएको थिएन, किनभने मैले लिएको थिएँ हेरेको 10 मिनटपछि आधिकारिक रूपमा सदस्यता होइन भन्नु, होइन, म लिएको थिएँ एकचोटि, कुनै बेला चाहिँ यिनीहरूले राम्रो गर्छ कि, मैले चाहिँ एकजुट बनाऊँ, यिनीहरूलाई पनि परिवर्तन गरौँ, हामी नयाँ नयाँ शक्ति विभाजित हुनु हुँदैन, एकजुट हुनुपर्छ भनेर चाहिँ मैले एकचोटि सदस्यता लिएको थिएँ। सक्छु, मैले च्यात दिन्थेँ कि मैले अहिले होइन, आगो लगाइदिन्थेँ मैले त्यो सदस्यतामा, तर मैले अहिले नमिलेर मात्रै। जीवनको कुनै कालखण्डमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको सदस्यता लिनुहुन्छ कि लिनुहुन्न? मैले जिन्दगीभरि लिँदिनँ, आज यहीँबाट घोषणा गर्न चाहन्छु, रवि लामिछानेको म जिन्दगीभरि, रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने, सहकारी ठग्ने सबै गरेको छ, उनीहरूलाई उनीहरू सम्बन्धी मेरो अहिलेसम्म सकारात्मक सोच थियो, आजदेखि सकारात्मक सोच पनि छैन, केही पनि छैन। म सकेसम्म जिन्दगीभरि उनीहरूलाई मैले अहिलेसम्म मलाई दुश्मन कसैलाई सोचेको थिइनँ, आज मलाई मेरो यी गड गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने, यो गृहमन्त्रीले मलाई ल्याएर अहिलेसम्म अपराध नगरेको, अहिलेसम्म कमिला नमारेको मान्छे, म बुद्ध जस्तो भन्छु, म शिव जस्तो भन्छु भनेर हिँडेको मान्छेलाई मलाई ल्याएर अपराधी बनाएको छ, मलाई ल्याएर यहाँ दुर्व्यसन गर्ने बनाएको छ, म देशभरि लागु बिनाको देश बनाउँछु, योग ध्यान साधनाबाट मैले संसारकै सुन्दर देश बनाउँछु भनेर हिँडेको मान्छेलाई आज मलाई ल्याएर मेरो इज्जतमाथि, मेरो आमा 2 दिनदेखि भात खाइसकेन, आज हिजो म आएदेखि खाइकिन छैन, आज पुछेकै छैन आमा, होइन साँच्चीकै हेर्नुहुन्छ भने आज मेरो बा हिँड्न नसक्ने भएको छन्, म नुहाएको 2 दिन भयो अहिले, म सन्दीप लामिछाने खेल्न पाओस् भनेर हाम्रो रन्सन बसिरहेको थिएँ त्यहाँनिर, यस्तो बनाएको छ नि त, मलाई मात्र गराएको है, म सायद मरे पनि फरक पर्थेन होला, दुर्गा दाईले थाहा छ, सबैलाई थाहा छ, देशका हरेक कुनामा हरेक युवालाई, हरेक कर्मचारीलाई, हरेक भन्न डक्टर इन्जिनियरदेखि किसान मजदुर सबैले यस्तै बनाएको छ। ब्लक मैले फोनै गरेँ होइन, त्यसपछि कहिले गर्दा नि गर्दिनँ, अब म जिन्दगीभरि तिमीहरूलाई फोन पनि गर्दिनँ, तिमीहरूको पछाडि कहिले यो गर्दैन र अनुरोध पनि गर्दिनँ। काङ्ग्रेस एमाले माओवादी भन्दा नि खतम चाहिँ राष्ट्र भाव ग्यारेन्टी भनिदिन्छु मैले।